नमस्कार, सुनगावा खबरमा म निरुके हारलाई हार्दिक स्वागत छ। खबर सुरु गरौ आजका प्रमुख खबरबाट। पार्टीलाई बलियो बनाउन एकबद्ध भएर अघि बढ्न कांग्रेस कार्यकर्ताको सुझाव। प्रधानमन्त्री ओलीको मानसिक सन्तुलन गुमेको नेता पौडेलको आरोप। ट्राफिक प्रहरी सुर्खेतद्वारा सवारी चालकको स्वास्थ्य परीक्षण। अस्वस्थ व्यक्तिबाट स्वस्थ सेवा पाउन नसकिने एसपी रजौरेको भनाई। भेरीगंगा सम्झीघाट सांस्कृतिक धार्मिक महामहोत्सव मंगलबारदेखि सुरु। उक्त महामहोत्सवबाट व्यवस्थित दाह संस्कार स्थल निर्माण गरिने। कृषिमा सोचे अनुसारको प्रगति गर्न नसकिएको किसानहरूको गुनासो। कर्णालीलाई अर्ग्यानिक प्रदेश बनाएर छोड्ने मन्त्री केसीको प्रतिबद्धता। कर्णाली प्रदेश सरकारले असोज 19 र 20 गते समन्वय परिषदको बैठक गर्दै परिषदको पहिलो बैठकको तयारी तीव्र। अब खबर विस्तारमा। नेपाली कांग्रेसले संघीय संरचना बमोजिम गाउँदेखि केन्द्रसम्म 8 संरचना बनाउन विधान संशोधनको प्रस्ताव गरेको छ। विधान संशोधन समितिले गरेको प्रस्ताव पारित भए कांग्रेसका धेरै कार्यकर्ताले सक्रिय हुने अवसर पाउने दावी गरिएको छ। नेतृत्वमा महिलालाई स्थापित गराउन पदाधिकारी सहित पार्टीका हरेक निकायमा 33% महिला प्रतिनिधित्व सुनिश्चित गर्न कांग्रेस नेताहरूले सुझाव दिएका छन्। वीरेन्द्रनगरमा 2 दिनसम्म आयोजित प्रदेश स्तरीय सुझाव संकलन कार्यक्रम पश्चात पत्रकार सम्मेलनमा बोल्दै मसौदा संकलन समितिका कर्णाली संयोजक एवं कांग्रेसका केन्द्रीय सदस्य मानबहादुर विश्वकर्माले सुझाव संकलनका क्रममा केन्द्र, प्रदेश र स्थानीय तह गरी तीनै तहमा एकरूपता हुनुपर्ने, पार्टीभित्रको अनुशासन कायम गर्ने, प्रदेशलाई अधिकार सम्पन्न गराउने लगायतका सुझाव आएको भन्दै यस्तो बताउनुभयो। र केन्द्रमा एकरूपता हुनुपर्छ भन्ने उहाँहरूको एकदम चाहिँ राम्रो कुरा आएको थियो। हाम्रो विधान मसौदामा के अरे मसौदामा चाहिँ केही कमी कमजोरी थियो भने उहाँले चाहिँ अब पद केन्द्रमा चाहिँ 9 पदाधिकारी हुनुपर्छ भने पनि प्रदेशमा पनि 9 चाहिँ जिल्लामा पनि 9 हुनुपर्छ भन्ने चाहिँ पदको चाहिँ भनेको संरचना युनिफर्म हुनुपर्छ, एकरूपता हुनुपर्छ भन्ने चाहिँ छ भने दोस्रो संरचनाको पनि कतिवटा पद कहाँ केन्द्रमा सृजना हुने हो त्यो संरचनाको पनि चाहिँ के छ भन्दाखेरि युनिफर्मिटीका विषयमा उहाँहरूले तर्क गर्नुभएको छ। अनुशासन कमिटी जुन गठन हुन्छ केन्द्रमा त्यो चाहिँ अथवा जिल्लामा अथवा प्रदेशमा त्यो अनुशासन कमिटी के हो त निर्वाचित भएर आउनुपर्छ, मनित हुन हुँदैन भन्ने भावना पनि आएको छ। अब त्यो टिकट बाँड्नेमा पनि जिल्लालाई पनि अधिकार दिनुपर्छ, त्यसपछि गएर प्रदेशलाई पनि अधिकार दिनुपर्छ, केन्द्रले पनि अधिकार राख्नुपर्छ भन्न अधिकारको बाँडफाँड अथवा पावर चाहिँ गएर चाहिँ डेलिगेट गर्ने चाहिँ कपसमा पनि सशक्त रूपबाट आएको छ। त्यो कुरा पनि चाहिँ एकदम राम्रो सकारात्मक हो किनभने अहिले चाहिँ गएर पावर डेलिगेट जबसम्म गर्न सकिँदैन। विधान समितिका सदस्य प्रदीप पौडेलले सबै तहमा 1/3 महिला सहभागिता हुने, केन्द्रीय सदस्य र पदाधिकारीको आकार बढ्ने, प्रदेश समितिहरू पनि अधिकार सम्पन्न बन्ने जिकिर गर्नुभयो। नेता पौडेलले अहिले पनि अन्य दलको भन्दा कांग्रेसको विधान लोकतान्त्रिक भएको दावी गर्दै नयाँ बन्ने विधान पनि थप लोकतान्त्रिक हुने बताउनुभयो। उहाँले अब बन्ने कांग्रेसको विधान नेपालको सबैभन्दा लोकतान्त्रिक, संघीयात्मक र समावेशी हुने दावी समेत गर्नुभयो। कांग्रेसले बनाउने विधान चाहिँ नेपालमा भएका दलहरूभित्र सबैभन्दा बढी लोकतान्त्रिक विधान हामी बनाउँदैछौँ, यसले सम्पूर्ण लोकतान्त्रिक मूल्य र मान्यताहरूलाई आत्मसात गरेको हुन्छ र यो चाहिँ पूर्ण रूपमा नेपालको संविधानका सबै प्रावधानहरूलाई स्वीकारेको विधान हामी बनाउँछौँ। संविधानले व्यवस्था गरेका सबै क्लस्टरहरूको प्रतिनिधित्व हुन्छ, संविधानले व्यवस्था गरे अनुसार महिलाको प्रतिनिधित्वलाई हामीले सुनिश्चित गर्छौँ, संविधानले व्यवस्था गरेका संरचनाहरू सबैको व्यवस्था हाम्रो विधानभित्र हुन्छ। त्योभन्दा अरू अलावा अरू सांगठनिक तवरले सजिलो हुने गरी केही थप संरचनाहरू पनि हामीले राख्छौँ। पूर्ण संघीयता मुखी र पूर्ण समावेशी भन्दैछ। त्यो सन्दर्भमा हामीले यो कर्णाली प्रदेशमा जुन छलफल हामीले पढायौँ, हामीले छलफल नगरेका कतिपय विषयहरू पनि हामीले प्राप्त गरेका छौँ। यसले चाहिँ विधानलाई अझ बढी
चाहिँ सुधार गर्नका निम्ति विधानमा अपुग विषयहरूलाई पुर्याउनका निम्ति हाम्रो यो कार्यक्रमले यो कर्णाली प्रदेशको भेलाले एकदमै ठुलो सहयोग पुर्याएको छ। यस्तै केन्द्रीय सदस्यको संख्या 100 देखि 133 पुर्याउन प्रस्ताव गरिएको छ। प्रदेशमा छलफल गरेर सुझाव लिई मसौदा समितिको प्रस्तावित विधानलाई आगामी मंगिरमा हुने महासमिति बैठकबाट अन्तिम रूप दिने कांग्रेसको तयारी छ। सभापतिको मात्र निर्वाचन गरी बाँकी पदाधिकारी मनोनयन गर्ने अधिकार सभापतिलाई नै दिनुपर्ने प्रदेशगत छलफलमा सुझाव दिएको छ। फरक प्रसंगमा बोल्दै नेता पौडेलले अहिलेको बहुमत प्राप्त वाम सरकारले सरकार गठन भएको 8 महिना बित्न लाग्दा पनि जनताको जनचाहना अनुरूप काम गर्न नसकेको भन्दै सरकारको चर्को आलोचना गर्नुभएको छ। नेता पौडेलले नेकपाको शक्तिशाली सरकारले सरकारी संरचनालाई नेकपाकरण गर्न लागेको आरोप लगाउँदै प्रधानमन्त्री केपी शर्मा ओलीको मानसिक सन्तुलन गुमेको समेत आरोप लगाउनुभयो। सरकार बनेको 8 महिना भइसक्यो, कुनै नयाँ सिग्नेचर प्रोजेक्ट कार्यसम्म आएको छैन। मुगलिङदेखि नारायणघाटको सडक सरकारले बनाएको, मिलम्ची खानेपानी योजना सरकारले बनाएको, पुराना सरकारले सुरु गरेर अन्तिम चरणमा पुगेका कामहरू, समाप्तिको चरणमा पुगेका कामहरूलाई माथि जस लिएर सरकारले आफूलाई जबरजस्त सामेल गर्न खोजिरहेको छ। यो सरकारले आजसम्म कुनै नयाँ कार्यक्रम योजना ल्याउन सकेको छैन। केपी ओलीजी सरकारमा आउनुभन्दा अगाडि नेपालमा महँगीको जुन अथवा उपभोग्य सामानको मूल्य झन्डै 40-45% बढेको छ। महँगीको मारमा अहिलेको सरकार को उपस्थिति भएपछि, सरकार आइसकेपछि जनता अझ पनि परेको महँगीको मागमा परेको स्थिति छ। त्यसरी सरकारले कुनै पनि प्रधानमन्त्रीको मानसिक सन्तुलन नै गुमेको जस्तो देखिन्छ। उहाँले कहिले आफ्ना कार्यकर्तालाई हरिगाल गर्न भन्नुहुन्छ, कहिले आफ्ना कार्यकर्तालाई मौरी बन्न भन्नुहुन्छ। के कार्यकर्ता उहाँका हरुवा चरुवा हुन्? उहाँले गरेका गलत कामको संरक्षण कार्यकर्ताले गर्न सक्छन्? चिया पसलमा बसेर उहाँको चाहिँ गलत कामको चाहिँ डिफेन्स गर्न सक्छन्? त्यस कारणले यो जुन खालको परिस्थिति, उहाँ प्रधानमन्त्री हुनुहुन्छ तर उहाँको मुख्य प्राथमिकता काङ्ग्रेसलाई गाली गर्ने भनेको छ। उहाँले नेकपाको सरकार आएपछि जनताले सबैभन्दा बढी महँगी, कालो बजारी लगायतका समस्याहरू खेपेको बताउँदै नेकपाको सरकारले आफूलाई नसुधारे नेपाली काङ्ग्रेसले सडकदेखि संसदसम्म आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतले सवारी चालकहरूको स्वास्थ्य परीक्षण कार्यक्रम सुरु गरेको छ। बढ्दो सवारी दुर्घटनाको न्यूनीकरण गर्नका लागि सवारी साधनका चालकहरूको स्वास्थ्य परीक्षण गर्ने कार्यको सुरुवात गरिएको हो। सवारी चालकका कारण 87% सवारी साधनको दुर्घटना भइरहेको तथ्याङ्क रहेको भन्दै सडक न्यूनीकरणका लागि चालकहरूको स्वास्थ्य अवस्था पनि ठिक हुन आवश्यक रहेको सुर्खेत जिल्ला ट्राफिक प्रहरी कार्यालयका प्रमुख हरि बहादुर विशीले बताउनुभयो। चालकको स्वास्थ्य अवस्थाका कारण पनि कतिपय दुर्घटना हुने गरेको भन्दै विशीले चालकहरूको स्वास्थ्य अवस्थाको पनि जाँच गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। विशीले गएको आर्थिक वर्षमा मात्र सुर्खेतमा प्रति 3 दिनमा 1 जना घाइते हुने गरेको र 10 दिनमा 1 जनाको मृत्यु सडक दुर्घटनामा हुने गरेको भन्दै प्रति 8 दिनमा एउटा सवारी साधनको दुर्घटना हुने गरेको बताउनुभयो। अब चालकहरूको लापरवाही हुनुको पछाडि पनि विविध कारणहरू हुने गर्छन्। त्यो लापरवाही एउटा चाहेर, आफैले सोचेर, जानेर हुने कुरा होइन। यद्यपि कतिपय अवस्थामा उसको स्वास्थ्य अवस्थाले काम नगरेको हुनसक्छ अथवा स्वास्थ्य अवस्था ठिक हालतमा नगएको हुनसक्छ, त्यसको कारणले गर्दाखेरि पनि दुर्घटना हुनसक्छ भनिन्छ। त्यही कुरालाई मध्यनजर गरेर हामीले चालकहरूको स्वास्थ्य परीक्षण गरिसकेपछि के छ त, प्रेसर हाई छ कि लो छ कि, आफ्नो हाइट अनुसारको वेट छ कि छैन, खानपान कस्तो छ, त्यसले पनि मानिसको जीवनलाई प्रभाव पार्ने हुँदा ती कुराहरू चेक जाँच गरिसकेपछि ब्रिफिङ पनि गर्ने भन्ने मुख्य ध्येयका साथ यो कार्यक्रमको आयोजना गरिएको हो। र त्यसै गरी 10 दिनमा 1 जनाको मृत्यु भएको देखिन्छ। गत आर्थिक वर्षमा जम्मा जम्मी 35 जनाको मृत्यु भएको थियो, 10 दिनमा 1 जनाको मृत्यु भएको छ भने 3 दिनमा 1 जना घाइते भएको देखिन्छ र 8 दिनमा एउटा चाहिँ सवारी दुर्घटना भएको देखिन्छ हाम्रो रेकर्डले।
त्यस्तै जिल्ला प्रहरी कार्यालयमा सुर्खेतका प्रमुख प्रहरी उपरीक्षक बसन्त रजौरेले अस्वस्थ व्यक्तिबाट स्वास्थ्य सेवा पाउन नसकिने भन्दै दुर्घटना न्यूनीकरण गर्न यो अभियानले सहयोग गर्ने बताउनुभयो। सवारी दुर्घटनाले एउटा व्यक्ति मात्र मृत्यु वा घाइते नभएर उसका घर परिवार र आफन्तलाई पनि समस्या र दुःख हुने भन्दै सडक दुर्घटना न्यूनीकरण गर्न मातहतका निकायलाई निर्देशन समेत दिनुभयो। मान्छेले कसरी बोल्छ, कसरी त्यसले रियाक्ट गर्छ, कसरी आफ्ना कुराहरू प्रस्तुति गर्छ, त्यसले स्वास्थ्य त्यसको रिलेसन त्यसको सम्बन्ध उसको स्वास्थ्यसँग रहन्छ। मान्छे स्वस्थ छ भनेपछि त्यसले स्वस्थ कुरा गर्छ, मान्छे अस्वस्थ छ भनेपछि अस्वस्थ एक्टिभिटिजहरू हुन जान्छ। हामीले अस्वस्थ व्यक्तिहरूबाट स्वस्थ सेवाको अपेक्षा राख्न सकिँदैन, सधैँ सकिँदैन, कहिलेकाहीँ हुनसक्छ, त्यो सेवाको प्रकृति अनुसार हुनसक्छ। जस्तै स्वस्थ प्रहरीले स्वस्थ सेवा दिन्छ, त्यसै गरी स्वस्थ चालकले स्वस्थ सेवा दिन्छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा गएको पाँच वर्षको तथ्याङ्क अनुसार सबैभन्दा बढी मोटरसाइकल दुर्घटना भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय सुर्खेतका अनुसार पाँच वर्षमा 205 मोटरसाइकल दुर्घटनामा परेका छन् भने 55 ठूला गाडी दुर्घटनामा परेका छन्, जसमा 47 मृत्यु भएको छ। सडक दुर्घटना न्यूनीकरणका लागि सबैले आफ्नो ठाउँबाट सहयोग गर्न प्रहरीले आग्रह गरेको छ। भेरीगङ्गा सम्झीघाट सांस्कृतिक धार्मिक महामहोत्सव मंगलबारदेखि वीरेन्द्रनगरमा एक वृहत कार्यक्रमका बीच शुरू भएको छ। वीरेन्द्रनगर 11 स्थित फेरी नदीको किनार सम्झीघाटमा व्यवस्थित दाह संस्कार स्थल बनाउन उक्त धार्मिक महामहोत्सवको आयोजना गरिएको हो। सबै धर्म संस्कृति र संस्कार मान्ने समुदायका लागि छुट्टा छुट्टै दाह संस्कार स्थल बनाउनका लागि उक्त धार्मिक महामहोत्सवको आयोजना गरिएको आयोजकको दावी छ। उक्त अभियानका लागि रकम जुटाउन मंगलबारदेखि शुरू भएको धार्मिक महामहोत्सव असोज 16 गतेसम्म वीरेन्द्रनगरको खुल्ला मञ्चमा सञ्चालन हुने आयोजकले बताएको छ। उक्त धार्मिक महोत्सव हिन्दूहरूको मात्र नभएकाले सबै धर्मावलम्बीहरूको सहयोग र समन्वयमा सञ्चालन गर्न लागेको भन्दै महोत्सव मूल आयोजक समितिका संयोजक छविलाल सिग्देले सरकारवाला पक्षसँग सहकार्य गर्दै आधुनिक दाह संस्कार स्थल निर्माणका लागि धार्मिक महोत्सव आयोजना गर्न लागेको बताउनुभयो। 2 करोड रकम संकलन गर्ने लक्ष्यसहित शुरू गरिएको महामहोत्सवमा इच्छुक दाताहरूले भूमि तथा तुलादान पनि गर्न सक्ने मूल आयोजक समितिले जनाएको छ। यज्ञमा 1008 शालिग्राम भगवानको दर्शन प्रदक्षिणा, प्रत्येक दिन आरती प्रज्वलन, गौदान, ग्रह शान्ति, 16 श्राद्ध लगायतका धार्मिक संस्कारहरू गरिने आयोजकले बताएको छ। यसै प्रत्येक दिन बिहान 10 बजेदेखि 4 बजेसम्म संगीतमय कथा, प्रवचन, झाँकी प्रदर्शन गरिने बताइएको छ। सम्झीघाटमा बनाइने दाह संस्कार स्थल मुलुकै नमूना हुने अभियानकर्ताहरूले दावी गरेका छन्। विद्युतीय शब्दाह यन्त्र सहितको स्मार्ट आर्यघाट निर्माण गर्दा वन जंगलको विनाश तथा वातावरणीय प्रदूषणलाई नियन्त्रण गर्न सकिने उनीहरूको दावी छ। साधन स्रोतको अभावले कृषिमा सोचे अनुसारको प्रगति गर्न नसकिएको सुर्खेतका किसानहरूले गुनासो गरेका छन्। माटो परीक्षण तथा उपचार विधि, बाली संरक्षण एवं रासायनिक तथा विषादी न्यूनीकरण तालिममा सहभागी कृषकहरूले यस्तो बताएका हुन्। उनीहरूले उत्पादनको लागि साधन र स्रोतको आवश्यकता रहेको भन्दै सरकारको त्यसतर्फ ध्यान नपुगेको गुनासो गरेका छन्। सरकारले नारा र पोस्टरमा लेखेर मात्र अर्ग्यानिक प्रदेश नहुने भन्दै उत्पादनको लागि स्रोतको व्यवस्थापन गर्नुपर्नेमा किसानहरूले जोड़ दिएका छन्। कृषकहरूले पछिल्लो समय माटोको उर्वरा शक्ति घट्दै गएको प्रति चिन्ता जनाउँदै माटो उपचारतर्फ लाग्न सरकारलाई आग्रह समेत गरेका छन्। कार्यक्रममा कर्णाली सरकारका भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री विमला केसीले माटो परीक्षण गर्न जरूरी रहेको भन्दै परीक्षणको लागि मेसिन उपलब्ध गराउनतर्फ सरकार लाग्ने बताउनुभयो। उहाँले कर्णालीको समृद्धि कृषिबाटै हुने ठोकुवा गर्दै कर्णालीलाई अर्ग्यानिक प्रदेश बनाएर छोड्ने प्रतिबद्धता जनाउनुभयो।
मन्त्री केसीले कृषि नेपालको समग्र विकासको आधार भएकाले यसको विकास बिना देश विकास सम्भव नहुने बताउनुभयो। उहाँले बजारीकरणको लागि कृषकलाई चिन्ता नलिन आग्रह गर्दै कृषकले उत्पादन गरेको वस्तुको जिम्मा आफूले लिने बताउनुभयो। त्यस्तै कार्यक्रममा जिल्ला सहकारी संघका अध्यक्ष अमृत विसले कृषिको विकासका लागि कृषिजन्य उद्योगहरूको विकास हुनु आवश्यकता रहेको भन्दै यसतर्फ सरकारको ध्यान जान जरूरी रहेको बताउनुभयो। कर्णाली प्रदेश सरकारले पहिलो पटक आयोजना गरेको प्रदेश समन्वय परिषदको बैठकको तयारी तीव्र बनाइएको छ। गत भाद्रो 30 गते सम्पन्न कर्णाली प्रदेश सरकारको मन्त्री परिषद बैठकले यही असोज 19 र 20 गते समन्वय परिषदको बैठक आयोजना गर्ने निर्णय गरेको थियो। मन्त्री परिषद बैठकको निर्णय लगत्तै प्रमुख सचिव रामप्रसाद थपलियाको अध्यक्षतामा विषयगत मन्त्रालयका सचिवहरूको बैठक बसेर परिषद बैठकको तयारीलाई तीव्र बनाउने निर्णय गरेको हो। परिषद बैठकका लागि सहभागीहरूको विवरण निश्चित गर्ने, बैठकका लागि लाग्ने खर्चको विवरण तयार गर्ने, बैठक सञ्चालन प्रक्रिया तथा व्यवस्थापन लगायतका विषयमा गृह कार्य शुरू गरिएको प्रमुख सचिव रामप्रसाद थपलियाले जानकारी दिनुभयो। प्रदेश र स्थानीय सरकारका साझा संवैधानिक अधिकारको प्रयोग, प्राकृतिक स्रोत साधनहरूको उपयोग, विकास निर्माणका कार्यहरूमा सहकार्य लगायतका विषयमा साझा अवधारणा तयार गर्न कर्णाली प्रदेश समन्वय परिषद बैठकको आयोजना गरिएको मुख्यमन्त्री एवं परिषदका संयोजक महेन्द्र बहादुर शाहीले बताउनुभयो। परिषद बैठकमा सरकार सञ्चालनका क्रममा देखिएका कानूनी, आर्थिक, प्रशासनिक जटिलताहरूको सम्बोधनका लागि पनि विचार विमर्श हुने उहाँको भनाइ छ। परिषद बैठकमा प्रदेश र स्थानीय तहका योजनाहरू बीचको अन्तर सम्बन्ध, प्रदेश र स्थानीय कर प्रणाली बीचको अन्तर सम्बन्ध, प्रादेशिक कानून र स्थानीय तहका कानूनहरू बीचको अन्तर सम्बन्ध र प्रदेश र स्थानीय तहको प्रशासनिक संरचनाहरू बीचको अन्तर सम्बन्धका विषयमा विज्ञहरूको कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम पनि रहेको मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता केशव प्रसाद उपाध्यायले जानकारी दिनुभयो। संविधानले संघ, प्रदेश र स्थानीय तहबीचको सम्बन्ध सहकारिता, सह अस्तित्व र समन्वयमा आधारित हुने प्रष्ट गरेको छ। संविधानको सोही व्यवस्था बमोजिम स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 105 उपदफा 1 प्रदेश तथा स्थानीय तहले गर्ने काम कारवाहीमा नीतिगत सामञ्जस्यता, योजना व्यवस्थापनमा रणनीतिक साझेदारी, साझा अधिकार क्षेत्रको प्रयोग, प्राकृतिक स्रोत साधनको उपयोग र बाँडफाँड सम्बन्धी विषयमा प्रदेश र स्थानीय तहबीच समन्वय कायम गर्न प्रदेश समन्वय परिषद रहने व्यवस्था गरेको छ। आजलाई सुनगाबा खबर यति नै। जानुअघि प्रमुख खबरहरू पुनः एकपटक। पार्टीलाई बलियो बनाउन एकबद्ध भएर अघि बढ्न काङ्ग्रेस कार्यकर्ताको सुझाव। प्रधानमन्त्री ओलीको मानसिक सन्तुलन गुमेको नेता पौडेलको आरोप। ट्राफिक प्रहरी सुर्खेतद्वारा सवारी चालकको स्वास्थ्य परीक्षण। अस्वस्थ व्यक्तिबाट स्वस्थ सेवा पाउन नसकिने एसपी रजौरेको भनाई। भेरीगंगा सम्सीघाट सांस्कृतिक धार्मिक महामहोत्सव मंगलबारदेखि शुरू। उक्त महामहोत्सवबाट व्यवस्थित दाह संस्कार स्थल निर्माण गरिने। कृषिमा सोचे अनुसारको प्रगति गर्न नसकिएको किसानहरूको गुनासो। कर्णालीलाई अर्गानिक प्रदेश बनाएर छोड्ने मन्त्री केसीको प्रतिबद्धता। कर्णाली प्रदेश सरकारले असोज 19 र 20 गते समन्वय परिषदको बैठक गर्दै परिषदको पहिलो बैठकको तयारी तीव्र। हौस् त अहिलेका लागि सुनगाबा खबर सकिएको छ। यदि तपाईँहरूसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाबा टेलिभिजन वीरेन्द्रनगर सुर्खेत सम्पर्क टेलिफोन नम्बर 083-525-400, इमेलका लागि खबर sungaba@gmail.com र सुनगाबा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। हामीलाई सुनगाबा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाबा खबरबाट सम्पूर्ण युनिट सहित म निरू पनि बिदा हुन्छु। हवस् त नमस्कार। सुनगाबा टेलिभिजन हेर्दै गर्नुहोला।